छ र चीनबाट आयात हेर्नु भने 130,000 मिलियन छ। यदि कुनै पनि देशले जम्मा 7% निर्यात गरिरहेको छ भन्नुको मतलब त्यहाँ कि त विज्ञको होइन कुनै पनि क्षमता र अर्धदक्ष नै क्षमता नचाहिने कुनै दक्षता नचाहिने अथवा अर्धदक्ष जनशक्तिबाट चाहिँ पुरा हुन सक्ने उद्योग धन्दाहरू र व्यवसाय पनि सञ्चालन भएको छैन भन्ने कुरा क्लियर इन्डिकेसन हो। हाम्रो डाटा हाम्रो चाहिँ इम्पोर्ट एक्सपोर्टको डाटाले के बताउँछ तपाईँ हामीलाई भने हामी जस्तो अर्धदक्ष र खासै दक्षतै नचाहिने कोइला इट्टा कार्डबोर्ड काठ फर्निचर साबुन बरफ शरबत गिटी माटो भाँडा टपरा डुना सेलरोटी डोरी यी कुराहरूमा पनि हामीले चाहिँ सक्षम हुन सकिरहेका छैनौँ र हाम्रो श्रम लगाइरहेका छैनौँ। हाम्रा चाहिँ नेपाली चाहिँ हाम्रा चाहिँ त्यहाँका जति पनि चाहिँ नेपाली जनताहरू छन् यी कुरा गर्नको लागि पनि मोटिभेटेड छैनन्। मलाई लाग्दैन कोही पनि गरिब रहन चाहन्छ र गरिब भएर हेलत भएर बस्न चाहन्छ, तर हाम्रो चाहिँ आफ्नो पपुलेसन त्यहाँ छ यी कुराहरूको लागि पनि मोटिभेटेड छैन। जब यो कुराको लागि मोटिभेटेड छैन भने तपाईँले भन्ने गरेको स्किल रोबोटिक र चाहिँ तपाईँले जुन किसिमका चाहिँ ठुला ठुला चाहिँ पानतारे होटलमा चाहिँ अथवा यहाँका चाहिँ एसी कन्डिसनमा चाहिँ 2 दिन चाहिँ आफ्नो चाहिँ हायर स्टडीबाट अथवा कामबाट बिदा लिएर एउटा चाहिँ होलिडे बनाउन गएको जस्तो गएर बनाएको सेमिनार सभा सम्मेलनमा तपाईँले बताउनु हुने जुन चाहिँ अमेरिका क्यानाडामा पनि चाहिँ वास्तव प्र्याक्टिकल्ली पनि त्यो सफल नभएको तर चाहिँ यो चाहिँ हुन्छ कि भनेर उनीहरू पनि दङ्ग भएर हेरिरहेको कुराहरू नेपाललाई सुनाएर तपाईँ दङ्ग भएर बसेर यसो कुनै पनि मिनिङ छैन। जब हामीले डायस्पोराको रोल इन द डेभलपमेन्ट अफ द नेपाल भनेर हामी कुरा गर्छौँ अझ त्यसमा हायर स्टडीका इन्स्टिट्युसनहरूमा रहेका डायस्पोराका रोल भन्छौँ भने हामीले मिनिमम भन्दा मिनिमम क्राइटेरियाहरू पनि विचार नगरेर अनि एउटा चाहिँ सामान्य नेपालको चाहिँ इन्भाइरोमेन्टमा नेभर टेस्टेड निकै दूर दराजमा बसेर एउटा चाहिँ सेटेलाइट अफिसमा बसेर नेपालको बारेमा एउटा अनुमान गरेर म 7 वर्षभन्दा अगाडि निक्लदा नेपाल यस्तो थियो त्यसैलाई दिमागमा राखेर त्योभन्दा बढीमा यति त भयो होला भनेर एउटा चाहिँ जस्ट चाहिँ प्रिडिक्सनको आधारमा नेपालको चाहिँ रियल मार्केट सिचुएसनबाट भेरी रिमोट बसेर र मसँग यति क्वालिफिकेसन छ उति क्वालिफिकेसन छ भन्ने किसिमको एउटा चाहिँ के अरे तपाईँको हिस्ट्री अथवा तपाईँको चाहिँ क्यापेबिलिटीको चाहिँ हिस्ट्रीले चाहिँ अब अहिलेको चाहिँ नेपालको इनोभेसनमा रियली सपोर्ट गर्दैन र अहिले नेपालको ग्राउन्ड स्ट्याटस पनि त होइन। रियालिटी चाहिँ के हो त भन्दाखेरि जब कुनै पनि देशमा 7% पनि जाने के अरे भन्दा पनि मात्र चाहिँ निर्यातमा लिमिटेड छ भन्नुको अर्थ हामीलाई चाहिँ कुनै पनि एउटा चाहिँ एकाडेमिक चाहिँ एउटा चाहिँ प्राज्ञले दिने चाहिँ एउटा चाहिँ प्राज्ञको रिसर्चबाट आउने फाइन्डिङ जुन फाइन्डिङलाई एपेक्स 2005 को सर्वेले भनेको छ त्यसलाई कमर्सियलाइज गर्न यदि यो 1000 भ्यालुको चाहिँ रिसर्च कस्ट हो भने त्यसलाई कमर्सियलाइज गर्नको लागि कम्तीमा $1 मिलियन देखि $10 मिलियन सम्म लाग्न सक्छ तैपनि त्यो ग्यारेन्टी छैन कि तपाईले त्यसको लगानीको प्रतिफल आउँछ भन्ने किसिमको त्यो प्राज्ञको रिसर्च तिनको टाउकोमा चाहिँ थुपार्ने भनेको यो वास्तव अपराध नै हो। अहिले नेपालको आवश्यकता भनेको के हो भने हामीलाई हाताहाती विकास हुने किसिमको हामीलाई चाहिँ प्रविधि चाहियो। हामीलाई यस्तो प्रविधि चाहियो एकातर्फ इन्डिया छ एकातर्फ चाइना छ उनीहरूको चाहिँ ग्रोथ रोट जोमेट्रिकल रेसियोमा गइरहेको छ र हामीमा चाहिँ के छ भने जस्ट 7% वी आर एक्सपोर्टिङ। हाम्रो निड भनेको के हो त भन्दा हामीलाई हाताहाती नै एप्लाइड रूपमा नै हाम्रो चाहिँ त्यहाँ भएको चाहिँ हाम्रो पपुलेसनलाई उद्योग धन्दामा र चाहिँ यो आयात रिप्लेस गर्नको लागि हाउ वी क्यान मोटिभेट देम। वी निड द इनोभेसन दियर, वी निड द्याट आइडिया द्याट क्यान बी डिरेक्टली ट्रान्सफर इन्टु द इनभोइस। त्यो भनेको के हो तपाईको आइडिया जसलाई चाहिँ डिरेक्टली क्यासमा चाहिँ कन्भर्ट गर्न सकिन्छ त्यसलाई इनोभेसन भनिन्छ। इनोभेसन भनेको के हो त हामीले हाताहाती हामीसँग चाहिँ त्यो चाहिँ 1000 रुपैयाँको चाहिँ आइडियालाई अर्को 1 मिलियन टु चाहिँ 10 मिलियन खर्च गरेर त्यही पनि चाहिँ त्यसको चाहिँ प्रतिफल चाहिँ ग्यारेन्टी नभएको चाहिँ तपाईको कुनै पनि चाहिँ एकाडेमिक शिक्षा हामीलाई चाहिएको छैन र अहिलेको स्थिति होइन। यसको अर्थ एकाडेमिक शिक्षाको कहिले पनि मूल्य छैन भनेको होइन, तर वी निड द्याट इन द सडन स्टेट नट नाउ। र यदि तपाईले चाहिँ आइओएम इन्स्टिट्युट अफ द माइग्रेसनको चाहिँ यदि तपाईले रिपोर्ट हेर्नुहुन्छ भने रेमिटेन्सको बारेमा पनि के भनेको छ भने हुन त नेपालमा पनि थुप्रै चाहिँ हाम्रा डायस्पोराहरूले रेमिटेन्स पठाउने गर्छन्। रेमिटेन्सको बारेमा के छ भने मोस्ट मेजोरिटी पोर्सन अफ द चाहिँ रेमिटेन्स अहिले फ्यामिली मेन्टेनेन्समा चाहिँ खर्च भइरहेको छ। त्यसपछि चाहिँ
अरू चाहिँ नि अलिकति बच्चे खोजेको चाहिँ त्यो प्रेस्टिज इस्युमा चाहिँ नि लग्जरियस र ल्याभिस वर्करकोमा लागि गएको जस्तै इज्जत धान्नको लागि बिहाबारी अलिकति मान्छेको अगाडि इज्जत धान्नको लागि राम्रो आइफोन त्यस्तो बोक्नमा गइरहेको छ र वास्तवमा प्रोडक्टिभ एक्टिभिटीको लागि रेमिटेन्स पनि चाहिँ अहिले पुग्न सक्ने स्थिति छैन। त्यो किन छैन भने हामी वी आर जस्ट कन्फाइन इन द 7% of the export, 93% of the import, that all is a loss. त्यसैले मैले त भन्ने गर्छु नेपालमा न त नेपालको चाहिँ यदि अहिले आवश्यकता हेर्ने हो भने सबैभन्दा पहिले त हुन त नेपाल गभर्नमेन्टको प्राइम मिनिस्टर लेभलबाट ती कुराहरू आइसकेको छ। हाम्रो एजुकेसन सिस्टमलाई हाम्रो चाहिँ माटो सुहाउँदो, हाम्रो देश सुहाउँदो र हाताहाती डेभलपमेन्ट सुहाउँदो बनाउनु पर्यो। त्यो कसरी बनाउने, त्यसको लागि नेपालकै प्राज्ञहरू र नेपालकै विज्ञहरूको चाहिँ रोल त्यहाँ जरुरी छ, नेपालकै पोलिटिसियनहरूको रोल जरुरी छ। त्यसपछि अलिकति असल नियत भएका दक्ष डायस्पोराहरूको, दक्ष मैले भने एक्सपर्टहरूको चाहिँ नेपालमा बियोन्ड द डिमान्ड ड्रिभन, त्यसलाई चाहिँ नेपालीमा हस्तक्षेपकारी भूमिका भन्छ। त्यो हस्तक्षेपकारी भूमिकाको जरुरी छ। तर त्यो हस्तक्षेपकारी भएर मैले उनीहरूको चाहिँ पोलिटिक्समा अथवा उनीहरूको एडमिनिस्ट्रेसनमा भनेको होइन, मैले उनीहरूको चाहिँ कुनै चाहिँ बडी अफ नलेजमा भनेको।